नमस्कार आदरणीय दर्शक महानुभावहरु, यहाँलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। म नवराज तानुक। टिभी टुडे एचडीको यो विशेष कार्यक्रम जनताका कुरामा हामी समसामयिक राजनीतिसँगै देशको परिघटना र घटनाक्रमको बारेमा हामी सही र सठिक विश्लेषण गर्ने प्रयास कार्यक्रम जनताका कुरामा गर्दै आएका छौँ। विशेष गरी यतिखेर देशको राजनीति तातेको छ र देशको राजनीति यति धेरै तात्यो कि आज संसदमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनका निम्ति राखेको प्रस्ताव अस्वीकृत भएको छ। अर्थात् प्रधानमन्त्री विश्वासको मत लिनबाट फेल हुनु भएको छ र उहाँको विपक्षमा अर्थात् प्रधानमन्त्रीले विश्वासको मत लिन्छु भन्ने प्रस्तावमा चाहिँ 93 जना मात्रै नेकपा एमालेका सांसदहरू देखिए। त्यसमा पनि विशेष गरी केपी शर्मा ओलीका गुटका मान्छे अर्थात् नेकपा एमालेको मात्र देखियो भने माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरू झन्डै 22 जना उहाँहरूको सांसदहरू जो हुनुहुन्छ 22 जना भन्दा बढी नै देखिनु भएको छ। खास गरी 25-26 जना उहाँहरू चाहिँ यतिखेर अनुपस्थित रहिदिनु भयो र उपस्थित भएका 3 जना सांसदले पनि आज कुनै पनि पक्षमा मतदान गरेनन्। अर्थात् उहाँहरूले तटस्थ बस्दिनु भयो र खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वासको मत प्राप्त गर्ने विपक्षमा अर्थात् उहाँलाई हामी समर्थन छैन, उहाँलाई विश्वासको मत दिन्न भन्ने पक्षमा चाहिँ 124 सांसदले चाहिँ मतदान गरेका छन्, जसमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, त्यसैगरी जनता समाजवादी पार्टीको चाहिँ उपेन्द्र यादव, बाबुराम भट्टराई समूह र चाहिँ त्यसैगरी जनमोर्चाको पनि साथ रहेको छ र प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर अल्पमतमा परिसक्नु भएको छ। अब नयाँ विकल्पको सरकार बन्ने सम्भावना कति छ? किनभने प्रधानमन्त्रीले आज सम्बोधन गरिरहँदा र प्रत्युत्तर दिइरहँदा मलाई विश्वासको मत दिनुस्, यदि तपाईहरुले विश्वासको मत दिनु भएन भने फेरि संसद डिजर्भ हुन्छ, अर्थात् संसदलाई पुनः विघटन गर्ने संकेत प्रधानमन्त्रीले गरिरहँदाखेरि के साँच्चै प्रधानमन्त्री अब संसद पुनर्स्थापना पछिको यो विश्वासको मत लिएसँगै जुन विश्वासको मत प्राप्त गर्न सक्नु भएन, उहाँ अल्पमतमा पर्नुभयो। विपक्षीहरूले घेराबन्दी गरे र विपक्षीहरूको चाहिँ बहुमत सिद्ध गरिरहँदाखेरि 124 सांसद उहाँहरूसँग देखिनुभयो। झन्डै उहाँहरूको विपक्षमा चाहिँ 15 जना चाहिँ खास गरी यसको तटस्थता देखियो। जनता समाजवादी पार्टी 27 जनाको चाहिँ अनुपस्थिति रहेको छ र 232 जना चाहिँ सांसदहरू चाहिँ कुल चाहिँ आज सहभागी रहनु भएको थियो र प्रधानमन्त्री चाहिँ अल्पमतमा परेसँगै अब प्रधानमन्त्री अल्पमतको सरकारको निम्ति राष्ट्रपति समक्ष सिफारिस गरेर फेरि बन्ने तर्खरमा हुनुहुन्छ या भनौँ विपक्षीहरूले चाहिँ विकल्पको रूपमा चाहिँ नयाँ प्रधानमन्त्रीको नामलाई अगाडि सारेर आउँदो बैठकमा चाहिँ नयाँ प्रधानमन्त्रीको चुनावका निम्ति अगाडि बढ्ला। यी भने हेर्न बाँकी छ। आज विशेष गरी देशको कोरोना महामारीको यो सङ्कटको घडीमा पनि देशको राजनीति सही ट्र्याकमा आउन सकेन र जनता यतिखेर मृत्युवरण गरिरहेका छन्। जनता स्वास्थ्य सङ्कटबाट गुज्रिरहेको यो कोरोना महामारीको बीचबाट आज देखिएको संसदमा एक किसिमको चाहिँ एकले अर्कोलाई आरोप प्रत्यारोप, संसदमा चाहिँ प्रधानमन्त्री फेरबदलको खेल सँगै राजनीतिले जुन यतिखेर मोड लिएको छ, अब नयाँ विकल्पको रूपमा चाहिँ के हुन सक्छ? भर्खरै सम्पन्न यो बैठकको विषयमा रहेर हामी ताजा प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ। त्यसपूर्व हामीले तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। रिपोर्टपछि हामी विभिन्न सांसदहरूसँग, विभिन्न पार्टीका सांसदहरूसँग प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। कार्यक्रम जनताका कुरालाई तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। संघीय निर्वाचनपछि वैशाख 27 निकै रोचक बन्यो। संसद विघटनपछि तिक्ततामै पुगेको नेपाली राजनीतिको परिदृश्य रोचक र घोचक बन्यो। वैशाख 27 दलहरूको तिक्तता ओकल्ने मात्रै बनेन, सरकारको भविष्यको अग्नि परीक्षा समेत भयो। सरकारले विश्वासको मत दिन आग्रह गरे पनि सरकार विरुद्ध विपक्षीहरू उभिए। सत्तारूढ एमाले समेत एकै ठाउँमा नउभिएपछि सरकार सुरक्षित रहन सकेन। संसद विघटन गरेको आरोपको तीर अझै थामेको छैन। सरकारमाथि दर्जनौं आरोपहरू वैशाख 27 मा पनि उत्तिकै बर्सिए। सरकार गैर लोकतान्त्रिक मात्रै होइन, कार्यकारी आफै भएर विपक्षीमाथि दोष लगाएको पनि रोष व्यक्त गरे। परिस्थितिको लागि स्वयं प्रधानमन्त्री जिम्मेदार छन् हुनुहुन्छ। हाम्रो संविधानले प्रधानमन्त्रीलाई कार्यकारी प्रमुखको हैसियतले सम्पूर्ण अधिकार दिएको छ। देश र जनताको हितमा काम गर्न उहाँलाई कसले कहिले कहाँ रोक्यो? हामीले प्रतिपक्षका रूपमा हमेसा रचनात्मक र सहयोगी भूमिका निर्वाह गऱ्यौँ। त्यसलाई हामी आलोचित पनि भयौँ। आफू कार्यकारी प्रमुख प्रधानमन्त्री हुने अनि अरूमाथि दोष थोपर्ने। राजनीतिकदेखि शासकीय बेढङ्गमा प्रधानमन्त्री असफल भएको सरकारमाथि आरोप छ। सरकारले भौतिक पूर्वाधार तथा सामाजिक विकासमा उल्लेख्य काम गरेको दाबी भने गरिरहेको छ। सरकारले गरेको राम्रो कामलाई नदेख्ने प्रवृत्ति भएको भन्दै प्रधानमन्त्रीले केही अनियमितता भए वा भ्रष्टाचार भएमा सघाउन समेत संसदलाई आग्रह गरे। हामीले भनेका छौँ जनताको जीवन रक्षा पहिलो शर्त हो, पहिलो कुरा हो।
यस्तोमा पनि यदि कसैले यस्तो महामारीको साझा सङ्कटका बेला साझा समस्याको समाधान गरिरहेका बेला पनि यदि कसैले यसमा पनि भ्रष्टाचार गर्छ भने त्यस्तो अपराध कुनै पनि हालतमा क्षम्य हुँदैन र हामी कसैलाई पनि छुट दिनेवाला छैन। त्यसमा छानबिन हुन्छ, कारबाही हुन्छ दोषी पाइयो भने। लामो समयपछि सोमबारको विशेष अधिवेशनमा प्रधानमन्त्रीको उपस्थिति रह्यो। सरकारप्रतिको असन्तुष्टि पनि लामो समयदेखि थुप्रिएका थिए। सरकार संसदप्रति जवाफदेही नभएको आरोप लाग्दै आएको थियो। तर वैशाख 27 को विशेष संसदको अधिवेशनले राजनीतिक असन्तुष्टि पोख्ने अवसर मिल्यो। सरकारमाथि चौतर्फी आलोचनाको चाङ लागिरहेको बेला सोमबारको बैठक निकै रोचक र घोचक बन्न सकेको हो। सरकारलाई सबैको सहयोग रहँदै पनि काम गर्न नसकेको अधिकांशको टिप्पणी थियो। सरकार बलियो हुँदाहुँदै पनि सरकार आफै कमजोर मात्रै बनेन, संविधान समेत आइसियुमा पुगेको माओवादी केन्द्रको टिप्पणी छ। सरकारका गतिविधिका कारणले संविधानलाई पनि कोरोना लाए जस्तो आइसियुमा राखे जस्तो अवस्थाबाट हामी गुज्रिन परेको छ। मैले त्यो पात्रको हैसियतले मैले यो सम्मानित सदन समक्ष एकचोटि हामी सबैले गम्भीर रूपले विचार गरौं, यसको निम्ति प्रमुख जिम्मेवार को। आज देशमा जुन संकटहरू देखा परेको छ, संविधानमाथि संकट, राष्ट्रिय स्वाधीनता माथिका समस्याहरू, लोकतान्त्रिक प्रणालीमा संकट, कम्युनिस्ट आन्दोलनमा संकट, एकताको एउटा महान र असाधारण पहल कदमीमा संकट मुख्य रूपमा कसको कारणले आयो? प्रधानमन्त्रीजी, के तपाईँ छातीमा हात राखेर आत्मसमीक्षा गर्न तयार हुनुहुन्छ? संसदको विशेष अधिवेशनमा सबै दलका नेताहरूले धारणा राखे। प्रधानमन्त्री ओली बाहेक अन्यले सरकारलाई नसघाउने धारणा राखेका थिए। प्रमुख प्रतिपक्ष सहित अन्य दलले सरकारलाई नसघाउने संकेत गरेपछि अब ओली सरकारका अघि सत्ता बहिर्गमनको विकल्प छैन। आदरणीय दर्शक महानुभावहरू, यो रिपोर्टपछि यहाँहरूलाई स्वागत छ र विशेष गरी यतिखेर प्रधानमन्त्री अब बहिर्गमन हुने सम्भावना प्रबल देखिएको छ। तर अन्य विकल्पहरू पनि छन्। तर संविधानको धारा 101 अन्तर्गत प्रधानमन्त्रीले आज विश्वासको मत लिनुभयो। तर विश्वासको मत प्राप्त नभएसँगै उहाँ अल्पमतमा परिसक्नु भएको छ। अब उहाँले राजीनामा दिएर बाटो प्रशस्त पार्नु होला या भने फेरि उहाँ चाहिँ अल्पमतको सरकारको निम्ति संविधानको धारा 76 को 3 बमोजिम अर्थात् लार्जेस्ट पार्टी, संसदको सबैभन्दा ठुलो दलको हैसियतमा उहाँहरू या प्रधानमन्त्री अगाडि बढ्नु होला। किनभने आज कांग्रेसले संसदमा जुन प्रस्ताव अगाडि राख्यो कि संविधानको धारा 76(1) अन्तर्गत बनेको प्रधानमन्त्री केपी शर्मा ओली एकल जुन बहुमतका आधारमा बनेको चाहिँ सरकार हो र अर्को रूपमा चाहिँ यतिखेर हेर्नु भने संविधानको धारा 76 को 2 अन्तर्गत 2 वा 2 भन्दा बढी दलहरूको बीचमा चाहिँ सहमति या उहाँहरूले बहुमतीय रूपमा चाहिँ सरकार बनाउने जुन खेल छ या यो व्यवस्था छ, यसलाई चाहिँ साथ दिनका निम्ति उहाँहरूले प्रस्ताव राख्नुभयो, जसमा माओवादी केन्द्रले पनि उक्त प्रस्तावलाई समर्थन गर्यो र संविधानको धारा 76(2) अन्तर्गत सरकार बनाउने बाटो खुला गर्न आग्रह गर्नुभएको छ। तर प्रधानमन्त्री संविधानको धारा 2 अन्तर्गत जानुहुन्छ, किनभने माओवादी केन्द्रले समर्थन फिर्ता लिएसँगै 2 वा 2 भन्दा बढी दलको चाहिँ समर्थनमा बनेको सरकारको रूपमा उहाँहरूले हेरिरहँदाखेरि अब जसरी संविधानको धारा 76 को 3 अन्तर्गत अर्थात् संसदको सबैभन्दा ठुलो दलको रूपमा रहेको नेकपा एमालेका संसद दलका नेता प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि एकपटकलाई चाहिँ आफ्नो प्रधानमन्त्रीको दाबी प्रस्तुत गरेर राष्ट्रपतिबाट के अल्पमतको सरकार या लार्जेस्ट पार्टीको रूपमा अल्पमतको सरकार निर्माण गर्ने सम्भावना प्रबल बढेको हो। त यदि यस्तो परिस्थिति हो भने के साँच्चीकै अन्य दलहरूले आज गरेको अविश्वासको प्रस्ताव या भनौँ विश्वासको मतको विपक्षमा गरेको यो भोटलाई चाहिँ कसरी हेरिएला, यी लगायतको विषयमा हामी ताजा प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ। अत्यन्तै यो रोचक र घोचक जस्तो देखिएको आजको यो परिदृश्य जुन देखियो संसदभित्र कि सरकार अल्पमतमा परेको छ र उहाँहरूले राखेको प्रस्तावलाई अस्वीकृत भएको छ र औपचारिक रूपमा नेकपा एमालेको एउटा समूह जुन थियो उक्त समूह आज संसदमा गइदिएन, जहाँ चाहिँ 27 जना सांसदहरू अनुपस्थित रहेको चाहिँ आजको जुन चाहिँ उपस्थित डाटाले देखाउँछ। र यस्तो परिस्थितिमा चाहिँ अब 27 जनाको अनुपस्थिति, 15 जना तटस्थ, विपक्षमा 124 र चाहिँ प्रस्तावको पक्षमा 93 जनाको चाहिँ हस्ताक्षर रह्यो र यो सँगै यतिखेर सरकार अल्पमतमा परिसकेको छ। अब यो राजनीति कतातिर जान्छ यो भने हेर्न बाँकी छ। संविधानको धारा 76(3) अन्तर्गत नै बनाउने या संविधानको धारा 76
76(2) अन्तर्गत चाहिँ प्रधानमन्त्रीको नयाँ निर्वाचन या प्रक्रिया अगाडि बढ्ला त्यो भने हेर्न बाँकी छ। तर यतिखेर जुन परिस्थिति देखियो कि आज संसदमा यो विपक्षमा चाहिँ नेकपा एमाले बाहेक अन्य सबै दलहरू यतिखेर विपक्षमा देखिएको छन्। अब प्रधानमन्त्रीले के गर्नु होला भन्ने चाहिँ सबैको चासो र चिन्ता छ। यस सवालमा रहेर हामी प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यतिखेर ताजा प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ र यतिखेर भर्खरै मात्र प्राप्त भएको संयुक्त विज्ञप्ति समेत बाहिर आइसकेको छ। संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त गर्ने प्रक्रिया प्रारम्भ गर्न सम्माननीय राष्ट्रपतिज्यूलाई आग्रह गरिसकेको छ। यस्तो परिस्थितिमा नेकपा एमालेका नेता एवं नेकपा एमालेका संसद दलका प्रमुख सचेतक यतिखेर हामीसँग विशाल भट्टराई टेलिफोनमा हुनुहुन्छ। उहाँलाई म यो विशेष ताजा प्रतिक्रिया लिने प्रयास गरिरहेको छु। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ भट्टराईज्यू कार्यक्रममा। धन्यवाद। अब यो अहिले भर्खरै मात्र प्रधानमन्त्रीले चाहिँ संसदमा चाहिँ विश्वासको मत लिने प्रक्रिया अगाडि बढ्यो र उहाँले विश्वासको मत लिन सक्नु भएन, अल्पमतमा पर्नुभयो। अब प्रधानमन्त्री तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ होला भन्नुहोस् त। अब हामीले त विश्वासको मतका लागि सम्पूर्ण राजनीतिक दलहरूलाई संसदमा आह्वान गरेका थियौँ। उहाँहरूको तर्फबाट विश्वासको मत हामीलाई प्राप्त भएन। नभइसकेको स्थितिमा अब जसले विश्वासको मत दिनु भएन र सरकारको विकल्प खोज्नु भएको छ उहाँहरूले स्टेप चाल्नु होला नि त। हामीले त सब स्टेप चाल्ने कुरै हुँदैन। होइन, प्रधानमन्त्रीले अब राजीनामा दिने कि फेरि पनि ढिपी कसेर चाहिँ सरकारको नेतृत्व गरिरहने भन्ने प्रश्न त बाहिर आउन लागिसक्यो त। ढिपीको कुरै होइन, प्रधानमन्त्रीले राजीनामाको कुरो पनि होइन। जसले सरकारको विकल्प खोज्नु भएको छ उहाँहरूले बहुमत पुर्याएर अर्को सरकारको चाहिँ विकल्प दिनु पर्यो, प्रधानमन्त्री खोज्नु पर्यो। त्यसपछि प्रधानमन्त्रीले बाटो खोलिदिनुहुन्छ, त्यसो भए अब प्रशस्त पार्नुहुन्छ त। उहाँहरूले त भनिसक्नुभयो, संयुक्त प्रस्ताव राखिसक्नुभयो उहाँहरूले भर्खरै संयुक्त विज्ञप्ति मार्फत। हेर्नु त, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, उपेन्द्र यादवले संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त गर्नुपर्ने प्रक्रिया प्रारम्भ गर्न सामान्य राष्ट्रपतिज्यूलाई आह्वान गरिसक्नुभयो। उहाँहरूले भर्खरै प्राप्त यो पत्रलाई हेर्ने हो भने त यो देखिन्छ। अब के हुन्छ होला भन्नुहोस् त। ठिक छ, यदि त्यस्तो हो भनेदेखि उहाँ बहुमत प्राप्त नेताले प्रधानमन्त्री हुने हो, मार्ग प्रशस्त गर्छु म भनेर प्रधानमन्त्रीले भन्नुभएकै छ। त्यसो भएको हुनाले उहाँहरूले बहुमत जुटाउन सक्नुभयो। अहिलेको कायम रहेको संसदको कुल सङ्ख्याको बहुमत उहाँहरूले देखाउन सक्नुभयो भने उहाँहरूको सरकार बन्छ। नेकपा एमाले प्रमुख विपक्षी दल भएर बस्छ, जसका लागि हामी लामो समयदेखि अभ्यस्त छौँ। हामीले हाम्रो इतिहासमा धेरैपल्ट प्रमुख विपक्षीको भूमिका निर्वाह गरेका छौँ। त्यसकारणले गर्दा हामीलाई केही आपत्ति छैन। त्यसका लागि उहाँहरूले बहुमत दिएर विकल्प दिन सक्नुपर्छ। अब भट्टराईज्यू, तपाईँले हिजो नै विज्ञप्ति जारी गरेर पार्टीका सबै सांसदहरूलाई चाहिँ व्हिप जारी गर्नुभएको थियो, एउटा स्कुलिङ गर्नुभएको थियो, एउटा सर्कल जारी गर्नुभएको थियो। सर्कुलर गरिरहँदा पनि पार्टीका चाहिँ 27 जना सांसदहरूको अनुपस्थिति देखियो। उपस्थित भएका कैयौँ सांसदहरूले पनि त्यसमा हस्ताक्षर गरेनन्, उहाँहरूले चाहिँ सहमति जनाएनन्। यस्तो परिस्थितिमा तपाईँहरूलाई चाहिँ धोका भएको अनुमान गरिरहनु भएको छ कि के गरिरहनु भएको छ? पार्टीभित्रैबाट अन्तर्घात भयो नि त तपाईँहरूलाई। उपस्थित भएकाले हस्ताक्षर गरेनन् भन्ने कुरा होइन। अब त्यहाँ जुन अनुपस्थिति देखियो, अनुपस्थिति संसदीय इतिहासमा एउटा गम्भीर घटना हो। किनभने संसदमा पार्टीले जारी गरेको व्हिप चाहिँ को पक्षमा नआउने कुरा वा व्हिपलाई मान्यता नदिने कुरा चाहिँ गम्भीर घटनाको रूपमा लिइन्छ र हाम्रै नेपालको पनि राजनीतिक दल सम्बन्धी ऐन र नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलको विधानको पनि यो विपरीत घटना भएको छ। त्यसो भएको हुनाले यसलाई पार्टीले गम्भीरताका साथ लिन्छ। यसमा हामी चाहिँ के गर्नुहुन्छ? अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ ल भन्नुहोस् त। प्रधानमन्त्रीसँग पार्टी अध्यक्षसँग छलफल भएको होला, संसद दलले के गर्छ, उहाँहरूलाई कस्तो कारबाही गर्छ त? अब हामी छिटोभन्दा छिटो पार्टीको संसदीय बोर्ड वा नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय कमिटीको बैठक बसेर कारबाही प्रक्रिया अघि बढाउँछ। त्यसका लागि दुईटा निकायलाई मात्रै अधिकार छ। मैले वैयक्तिक रूपमा त्यसबारेमा खास कुरा बोल्न मिल्दैन। पार्टीका संस्थागत निर्णयमा चल्छ नेकपा एमाले। त्यसकारण संस्थागत रूपमा जे फैसला हुन्छ त्यो कुरा चाहिँ तपाईँहरूको व्हिपको पनि कुनै अर्थ राख्नु भएन। उहाँहरूले यति धेरै मन चिसिएको रहेछ, उहाँहरू पार्टी फुटाउने कि आफै सामूहिक राजीनामा दिने भन्ने मनस्थितिमा पुगिसक्नु भएको थियो। आज पनि वामदेव गौतमको प्रतिक्रिया हामीले हेऱ्यौँ, देख्यौँ। उहाँ भनिरहनु भएको छ माधव कुमार नेपाल र झलनाथ खनालले चाहिँ पार्टी फुटाएर जानुभयो भने म उहाँहरूसँग हुन्छु भन्ने। यस्तो यो परिस्थिति किन बन्यो भन्नुहोस् त? होइन, अब उहाँ वामदेव कौड कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, त्यो मुलुकको लागि त्यति ठुलो कुरा होइन। ठुलो कुरो के हो भने नेपाल कम्युनिस्ट पार्टी विभाजन गरेर हिँड्छु, विभाजित अवस्थामा पुर्याउँछु, पार्टी फुटाउँछु भन्ने कुरा नै आफैमा यो लोकतन्त्रको विरोधी, पार्टी विरोधी र नेपालको चाहिँ कम्युनिस्ट आन्दोलनको विरोधी घटना हो। त्यसकारण त्यसलाई हामी कसैको साथ र सहयोग हुँदैन। त्यसकारणले गर्दाखेरि चाहिँ अब म के भन्न चाहन्छु भने हामीले स्पष्ट रूपमा चाहिँ
पार्टीका विधि विधानहरू हामीले पारित गरेका नीति निर्वाचित गरेको नेतृत्वलाई हामीले मान्नुपर्छ, तब मात्रै पार्टी चल्छ। यदि त्यसरी नमानेर नजाने हो भने पार्टी चल्दैन। र त्यस्ता नेता कार्यकर्ताहरू जसले कसमै खाएर कसैसँग चाहिँ यो पार्टीमा बस्दैनौँ न अर्को बनाउँछौँ भन्नुभएको छ भने हाम्रो के लाग्यो र? अन्यथा चाहिँ हामी के चाहन्छौँ भने पार्टीलाई अझै पनि एकदिका बनाएर लैजाउँ र विभाजनको दिशामा जान नदिउँ भन्ने कुरामा हामी गम्भीर। अब प्रधानमन्त्री अल्पमतमा पर्नुभयो, अर्कोतिर पार्टी पनि विभाजनको सङ्घारमा छ। यसको दोषी चाहिँ को हो त त्यसो भए विशाल भट्टराईज्यू? जसले नेकपा एमालेको आफ्नै पार्टीको नेतृत्वको सरकार गिराउन लाग्यो, जसले आफ्नो पार्टीको अध्यक्षको नेतृत्वको सरकारलाई चाहिँ पटक पटक विस्थापन गरेर अरू पार्टीलाई चाहिँ प्रधानमन्त्री बनाउन, अरूलाई मलजल गर्ने कोसिस गरियो, पार्टीको नेतृत्वलाई सरकारलाई बदनाम गरियो, यसको नैतिक जिम्मेवारी उहाँहरूले लिनुपर्छ। यति राम्रो काम गर्दा गर्दै पनि आफ्नै पार्टीको सरकारलाई चाहिँ अब सरकारबाट हटाउन खोज्ने जुन दुष्प्रयासहरू भएका छन्, त्यो दुष्प्रयास गर्नेहरू हर्ताकर्ता र नेतृत्वकर्ताहरूले यसको नैतिक जिम्मेवारी लिनुपर्छ। अब देशको राजनीति संसदमा नयाँ प्रधानमन्त्रीको चयन प्रक्रिया सुरु भइरहँदाखेरि प्रधानमन्त्रीले फेरि संसद डिजर्भ गर्ने जस्तो आज संसदमा उहाँको त्यो हुङ्कार पनि देखिन्छ। यस्तो परिस्थितिमा प्रधानमन्त्री सहजै कुर्सी छोड्ने मुडमा हुनुहुन्न। अब उहाँहरूले चाहिँ उल्टो बुझ्नु भएछ, पत्रकार साथीहरूले बुझ्नु भएन। संसदमा प्रधानमन्त्रीज्यूले संसद विघटनको कुरा कहीँ पनि गर्नु भएको छैन। संसद विघटन असंवैधानिक हो भनेर सर्वोच्चले भनिसकेको अवस्थामा अब कुनै पनि प्रकारको विघटनतर्फ जाँदैन। खाली कुरो के भने संविधानको धारा 76 को 7 अनुसार अरू कुनै विकल्पका सरकारहरू बनेनन् भने त्यो दिशामा जाने कुरा संविधानले बाटो खोलेको छ। अन्यथा कुनै पनि प्रकारको विघटनको सम्भावना छैन। अब अन्त्यमा जाँदा जाँदै देशले राजनीतिक ध्रुवीकरण लियो होइन, विपक्षी गठबन्धन महागठबन्धनमा परिणत भएसँगै नेकपा एमाले एक्लिने भयो नि यो देशमा। अब होइन, जो बलियो छ त्यसलाई एक्ल्याउने प्रयास हुन्छ। नेकपा एमाले सधैँभरि उपस्थित भएका दलहरूले एक्ल्याउँदै आएकै पार्टी हो। त्यही भएर एमालेसँग जनता छन्, एमालेसँग जनबल छ, बल छ, सिद्धान्तको बल छ, कार्यक्रमको बल छ, नेतृत्वको बल छ, जनताको तागत छ। त्यही भएर एमाले बलियो पार्टी हो। बलियो भएकै कारणले कमजोरहरू जहिले पनि घेराबन्दी गर्न खोज्छन् र हाम्रा विरुद्ध एक हुन्छन्। हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु समयका लागि। हस्, धन्यवाद। यतिखेर हामीसँग नेकपा एमाले संसद दलका प्रमुख सचेतक हुनुहुन्थ्यो विशाल भट्टराई, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। र विशेष गरी यतिखेर नेकपा एमाले अल्पमतमा परेको छ। नेकपा एमालेको सरकार विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर अल्पमतमा पर्नुभएको छ। विपक्षी गठबन्धनले संयुक्त सरकारका निम्ति उहाँहरूले संयुक्त विज्ञप्ति जारी गरिसक्नु भएको छ। शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, नेकपा माओवादी केन्द्रका अध्यक्ष, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र त्यसै गरी जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको संयुक्त विज्ञप्ति मार्फत चाहिँ सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष उहाँहरूले प्रस्ताव राखिसक्नु भएको छ। संविधानको धारा 76 को 2 बमोजिम नयाँ सरकार बनाउने प्रक्रियालाई अगाडि बढाइदिन उहाँहरूले विशेष आह्वान गर्नुभएको छ। यस्तो परिस्थितिमा चाहिँ नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीको संयुक्त घेराबन्दी र संयुक्त यो मोर्चाबन्दीका कारणले गर्दा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली आज अल्पमतमा पर्नु भएको छ र विश्वासको मत उहाँले जित्न सक्नु भएन। अब उहाँले राजीनामा दिएर बाटो प्रशस्त पार्ने सम्भावना पनि देखिन। तर कानुन तह उहाँहरूले राष्ट्रपति समक्ष अर्को पक्ष जो चाहिँ आज उहाँलाई मत दिनुहुन्न अर्थात् उहाँलाई विश्वासको मत दिन सकिन्न भन्ने पक्षधरले चाहिँ बहुमत सिद्ध गरेर नयाँ प्रधानमन्त्रीको नाम सिफारिस गर्न सक्ने परिस्थिति कस्तो छ त? यस सवालमा रहेर पनि हामी विभिन्न पार्टीका नेताहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यतिखेर देशको राजनीतिले नयाँ रूप लिएको छ। अब विकल्पको सरकारको रूपमा चाहिँ भर्खरै प्राप्त संयुक्त विज्ञप्तिमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीले संयुक्त सरकारको रूपमा संविधानको धारा 76 को 2 बमोजिम नयाँ सरकार बनाइदिनका निम्ति राष्ट्रपति समक्ष चाहिँ प्रक्रिया अगाडि बढाउन विशेष अनुरोध गर्नुभएको छ। अब यस्तो परिस्थितिमा नेपाली काङ्ग्रेसकै विकल्पको सरकार बनाउन तयार भएको हो। यस विषयमा रहेर नेपाली काङ्ग्रेसका नेता समेत रहेका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभाका सांसद मीन विश्वकर्मा हुनुहुन्छ। उहाँलाई म यो विशेष लाइभमा स्वागत गर्न चाहन्छु। मान्यज्यू, यहाँलाई स्वागत छ यो विशेष लाइभमा। धन्यवाद, नमस्कार। अब नेपाली काङ्ग्रेसले आज विपक्षमा मतदान गर्यो र प्रधानमन्त्रीलाई चाहिँ अल्पमतमा पार्नुभयो। तपाईँहरूले उहाँलाई विश्वासको मत दिलाउन सकिएन, उहाँ अल्पमतमा परिसकेसँगै अहिले भर्खरै प्राप्त संयुक्त विज्ञप्ति हामीले हेरिरहेका छौँ। नेपाली काङ्ग्रेस र त्यसै गरी अन्य 2 दल माओवादी केन्द्र र जनता समाजवादी पार्टीको चाहिँ उपेन्द्र यादव समूहले चाहिँ राष्ट्रपतिज्यू समक्ष एउटा विशेष प्रस्ताव राख्नुभएको छ। यो प्रस्ताव अगाडि बढ्ने सम्भावना बढेर गएको हो विश्वकर्माज्यू? होइन, प्रस्ताव अगाडि बढाउने भन्दा पनि विद्यमान सरकारले संसदमा विश्वास गुमाइसकेपछि र विश्वासको मत प्राप्त नगरिसकेपछि संसदभित्रैबाट वैकल्पिक सरकार निर्माणको वातावरण बनाउनु र वैकल्पिक सरकार निर्माणका लागि राष्ट्रपतिले अथवा संसदले प्रक्रिया अगाडि थाल्नु संवैधानिक बाटो हो, संवैधानिक प्रक्रिया हो।
त्यसो भएको हुनाले तीन दलले जुन संयुक्त प्रेस विज्ञप्ति अथवा संयुक्त अनुरोध गरेको छ त्यो स्वाभाविक र संवैधानिक प्रक्रिया अन्तर्गत हो। त्यसको अगुवाई, त्यसको क्रियाशीलता र त्यसको पहल गर्ने काममा नेपाली कांग्रेस छ। अब विकल्पको सरकार तयार पार्नुस् अनि मात्र राजीनामा दिन्छु भन्ने कुराहरू बाहिर आएको छ। अन्य अवस्थामा संविधानको धारा 76 को 3 अन्तर्गत प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै अगाडि बढाउने हो कि भन्ने आशंका पनि आज संसदमा पनि भयो। यस्तो परिस्थितिमा तपाईहरुले राखेको प्रस्तावलाई राष्ट्रपतिज्यूले मान्नुहुन्छ त? हैन, सरकार निर्माणको अवस्थामा हो भनेदेखि त वैकल्पिक सरकारको कुरा गर्न सकिन्थ्यो हिजो अस्तिको कुरामा। तर प्रधानमन्त्रीले स्वयं संसदमा आएर मलाई विश्वास गर्नुस्, विश्वासको मत दिनुस् भन्दा उहाँ अत्यन्तै कमजोर मतका साथ उहाँको प्रस्ताव चाहिँ असफल भइसकेपछि र भारी मतले असफल गराइदिसकेपछि अब उहाँले नैतिक रूपमा सो त राजीनामा गरेकै बुझिन्छ। उहाँले राजीनामा नगरे पनि संविधानले उहाँलाई अब नेपालको प्रधानमन्त्री मानिरहन सक्दैन। उहाँलाई कार्यकारी प्रधानमन्त्रीको रूपमा भन्दा पनि काम चलाउ प्रधानमन्त्रीको रूपमा सो त उहाँ रूपान्तरण हुनुभएको छ। त्यसो भएको हुनाले अब उहाँले वैकल्पिक सरकार बन्छ कि बन्दैन भनेर उहाँले अब त्यो भूमिका खेल्ने भन्दा पनि अब राष्ट्रपतिले एउटा प्रधानमन्त्रीले संसदमा विश्वासको मत प्राप्त गर्न सक्नु भएन, उहाँले बहुमत गुमाउनु भयो भने अब संसदलाई फेरि उहाँले अर्को वैकल्पिक सरकार निर्माणका आधारहरू पेश गर्दै अरू दललाई उहाँले आग्रह गर्नुपर्छ। त्यति विश्वस्त हुनुहुन्छ तपाईहरु? प्रधानमन्त्रीको हुंकार हेर्दाखेरि, प्रधानमन्त्रीको स्ट्र्याटेजी हेर्दाखेरि त्यति धेरै लाग्छ तपाईहरुलाई विश्वास अहिले पनि प्रधानमन्त्रीले सहज पार्नुहुन्छ बाटो? प्रधानमन्त्रीको स्वभाव, प्रधानमन्त्रीको व्यक्तिगत चरित्र, प्रधानमन्त्रीका विगतका क्रियाकलापहरू, उहाँको पृष्ठभूमि र उहाँले अहिलेसम्म गरेका संसदप्रति गरेका हरकतहरू हेर्दाखेरि आजै पनि संसदमा प्रमुख राजनीतिक दलका नेताहरूले स्वयं प्रमुख प्रतिपक्ष दल पूर्व प्रधानमन्त्रीहरूको अभिव्यक्तिले उहाँका व्यवहारहरूमाथि र उहाँले अब गर्ने क्रियाकलापहरूका बारेमा प्रशस्त आशंकाहरू प्रस्तुत गर्नुभएको छ जो जनताका बिचमा छर्लङ्ग छ। त्यति हुँदाहुँदै उहाँले लुकाएर राखेका षड्यन्त्रका पोकाहरू पनि आज नेताहरूले संसदमा खोलिदिइसकेपछि पनि अब उहाँ छर्लङ्ग भएका षड्यन्त्रका पोकाहरू फेरि खोलेर फेरि मुलुकलाई राजनीतिक अन्यलतातर्फ लैजानुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले उहाँले अब स्वाभाविक हिसाबले मैले संसदमा विश्वासको मत प्राप्त गर्न सकिनँ, अब म राजीनामा गर्दछु र वैकल्पिक सरकार निर्माणका लागि राष्ट्रपतिसँग अनुरोध गर्दछु भनेर उहाँले राष्ट्रपतिका उहाँले पनि चाहिँ एउटा निवेदन चढाउनु पर्दछ राजीनामाका साथमा। र यति उहाँले गर्नु भएन भने राजनीतिक धरातलका रूपमा, नैतिक रूपमा, सैद्धान्तिक रूपमा उहाँ स्खलित हुँदै जाने, पतन हुँदै जाने बाटो मात्रै हो। तर संविधानले, संसदले र स्वयं संविधानको संरक्षक भनिएको राष्ट्रपतिले पनि अब संविधान कार्यान्वयनका लागि अर्को सरकार निर्माणको वातावरण बनाउनै पर्दछ, यथाशीघ्र बनाउनु पर्दछ। बनाउनु भएन भने उहाँको भूमिकामाथि पनि जसरी विगतमा टिका टिप्पणी हुने गरेको छ फेरि त्यो दोहोरिन सक्छ। अब आजको यो संसदमा देखिएको चाहिँ पक्ष र विपक्षमा विश्वासको मत र त्यसलाई चाहिँ विश्वासको विपक्षमा देखिएको मतलाई चाहिँ हेर्ने भने यसको मेसेज चाहिँ के हो संसदीय अभ्यासमा या आम जनतालाई आजको दिनमा के मेसेज हो विश्वकर्माजी? स्पष्ट के हो भने सरकारले विश्वासको मत गुमायो अथवा यो सरकारले राम्रो काम गरेन। जुन राम्रो काम नगरेको कुरा किन विश्वासको मत नदिने भनेर प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले, सरकारको विगतको साझेदार दलका नेता पुष्पकमल दाहाल प्रचण्डले, जसपाका नेता उपेन्द्र यादवले लगायत राष्ट्रिय जनमोर्चाको दुर्गा पौडेलले जसरी उहाँहरूले आफ्नो अभिव्यक्ति राख्नुभयो त्यही प्रश्न भनिएको छ। उहाँ संविधानको मार्गलाई एकातिर पन्छाएर उहाँ प्रधानमन्त्री बन्नुभयो। प्रधानमन्त्री बनिसकेपछि संसदलाई अपूर्ण राख्नुभयो, उपसभामुख चयन गर्न दिनु भएन, आफैले विघटन गरेको संसदमा फेरि विश्वासको मत माग्न आउनका लागि नैतिक धरातलको ख्याल गर्नु भएन, लगायतका कोभिडको विषयलाई आदि इत्यादि थुप्रै विषयहरूलाई केन्द्रबिन्दुमा राखेर यो सरकारलाई विश्वासको मत दिन सकिएन भन्ने कुरा किटानसाथ गरिसकेपछि अब बाँकी रहेका जसले विश्वास गर्नु भएन ती दलहरूको अब संयुक्त गठबन्धन बनाएर वैकल्पिक सरकार निर्माण गर्नु पर्दछ। र त्यो वैकल्पिक सरकार निर्माण गर्नका लागि आजको सन्देश के हो भने यो सरकार जनविरोधी सरकार रहेछ, यो सरकार जनताको हितमा काम गरेन, यसले संसदमा विश्वास गुमायो, अब अर्को सरकार बनाउनु पर्छ भन्ने नै संसदको सन्देश। अब त्यसो भए नेपाली कांग्रेसको नेतृत्वमा नयाँ सरकार बन्छ त? त्यो अब कांग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ भन्ने कुरा संसदीय अभ्यासले संसारका सबै मुलुकहरूमा प्रमुख प्रतिपक्षी दल भनेको वेटिङ फर गभर्नमेन्ट नै हो। त्यसो भएको हुनाले कांग्रेसले पहल गरिराखेकै छ। कांग्रेसकै पहलमा आज यो मत पनि विपक्षमा खसेको मत पनि कांग्रेसले आह्वान गरेरै हो, वार्ता छलफल सहमति गरेरै बनेको हो। त्यसैले अब जसरी विश्वासको मत
माग्दै गर्दा विश्वासको विपक्षमा विश्वासको मत माग्ने प्रस्तावको विपक्षमा जसरी भारी मत आयो, त्यसै गरी अब नयाँ सरकार निर्माणका लागि पनि कङ्ग्रेसले थप पहल गर्छ र कङ्ग्रेसको नेतृत्वमा सरकार निर्माणका लागि अब प्रभावकारी ढङ्गबाट पहल गर्दै कङ्ग्रेस अगाडि बढ्छ। अब यो तटस्थको विषयमा रहेर केही प्रतिक्रिया छ यहाँको मान्यज्यू? होइन, मेरो के लाग्छ भने उहाँहरू पनि राजनीतिक दल हो, उहाँहरूका आफ्नै छुट्टै केही मुद्दाहरू छन्। लामो समयदेखि संविधान संशोधनका विषयमा, नागरिकताका विषयमा, जातीय क्षेत्रीय सवालहरूमा, समानताका सवालमा, स्वाभिमानका सवालमा उहाँले उठाइराखेको मुद्दामा दलहरूसँग छलफल चलिराखेको छ। अहिले भइराखेको सरकार केपी शर्मा ओलीको सरकारसँग उहाँहरूले नराम्रोसँगले धोका पाएको हुनाले अब नयाँ आउने सरकारले चाहिँ केही प्रतिबद्धताहरू, अलिक कडा प्रतिबद्धता राखोस्, अलिक व्यावहारिक प्रतिबद्धता गरोस् भन्ने उहाँहरूको अपेक्षा भएको कारणले आजै उहाँहरूले मतदान गर्नु भएन। मलाई लाग्छ अब सरकार निर्माणको पक्षमा उहाँहरूले मतदान गर्नु। अब अन्त्यमा जाँदा जाँदै मलाई एउटा कुरा भन्नुहोस् त, यस्तो पेन्डेमिकको सिचुएसनमा हामी गुज्रिरहेका छौँ, एकातिर कोरोना महामारीको यो भनौँ न जटिलताबाट जनताले चाहिँ रोग र भोकको यो सङ्घर्ष गरिरहेका छौँ, अस्पतालमा बेड छैन, अक्सिजन छैन, यस्तो परिस्थितिमा चाहिँ यो राजनीतिक किचलो, यो राजनीतिक जुन खेल देखियो, यो राइट टाइम हो आज? होइन, मैले भने बुझिसकेँ। यो सबै कुरा राइट टाइम हुँदै होइन। यति बेला हामी सबै संयुक्त रूपमा कोभिड-19 का विरुद्धमा, जनताका पक्षमा, रोगका विरुद्धमा लड्नुपर्ने बेलामा प्रधानमन्त्रीले गत सालकै 2077 वैशाख 24देखि नै उहाँ सत्ताको खेलमा लाग्नुभयो। त्यो बेला पनि कोभिड-19 को महामारी थियो, लकडाउनको अवस्था थियो। लकडाउनका बेला उहाँ दल फुटाउनका लागि कुनै राजनीतिक दललाई विभाजन गर्ने, सांसद अपहरण गर्ने, अध्यादेश ल्याउने, संवैधानिक परिषदलाई संविधान विपरीत गठन गर्ने जस्ता सत्ताको खेलमा हरकतमा उहाँ लाग्नुभयो र त्यसैको सिलसिलावार ढङ्गबाट अर्को चरणको रूपमा यसपालि उहाँले फेरि विश्वासको मत लिने अथवा संसद विघटन गरिसकेपछि अदालतले पुनर्स्थापना गर्दैपछि त्यही बेला राजीनामा गर्नुभएको भए अर्को नयाँ सरकार बनिसक्थ्यो। तर उहाँ राजीनामा पनि नगर्ने, संसदलाई जिस्काइरहने, जनताका प्रतिनिधिहरूमाथि उहाँहरू अब कुठाराघात, भावनात्मक रूपमा खेलवाड गरिरहने, जनताका अधिकारहरूलाई कुठाराघात गर्ने, यस्ता किसिमका घृणित क्रियाकलापमा प्रधानमन्त्री संलग्न हुनुभएको हुनाले र आजको घटना पनि, आजको दिन पनि उहाँले आफै निम्त्याउनु भएको हो। त्यसो भएको हुनाले यसमा प्रमुख प्रतिपक्ष र प्रतिपक्षी दलहरूको भन्दा पनि सत्तारूढ दल र सत्तारूढ दलका संसदीय दलका नेता प्रधानमन्त्री केपी शर्मा ओलीकै कारणले यो अवस्था आएको छ। यो कङ्ग्रेसका लागि यो रहर होइन, यो बाध्यात्मक। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु मान्यज्यू, समय दिनुभयो, धन्यवाद दिन चाहन्छु। धन्यवाद, थ्याङ्क यू सो मच। यतिखेर हामीसँग नेपाली कङ्ग्रेसका नेता एवं मान्य सांसद प्रतिनिधि सभाका सदस्य यतिखेर हामीसँग हुनुहुन्थ्यो मीनबहादुर विश्वकर्मा। उहाँसँग हामीले यो पछिल्लो समय देशको चाहिँ जुन राजनीतिक घटनाक्रम देखिएको छ, आज संसदमा प्रधानमन्त्रीले चाहिँ विश्वासको मत लिन सक्नु भएन र उहाँ अल्पमतमा परेसँगै अब नयाँ विकल्पको सरकार बनाउने तयारी सुरु भएको छ। यस सवालमा रहेर थप कुराकानी गर्नेछौँ। कार्यक्रममा म छोटो व्यापारिक विश्राममा जान्छु। उफ, नेट छैन, रिपोर्ट पो कसरी पठाउने? समृद्धि, समथिङ रङ? किन टेन्सन लिएको? एन्टिपोजिट छँदैछ नि। 4G मोबाइलमा पो छ, रिपोर्ट चाहिँ ल्यापटपमा छ। कुल, म हटस्पट अन गरिदिन्छु। तिमीहरू हटस्पट वाइफाई कनेक्ट गरेर मजाले इन्टरनेट चलाउन सक्छौ। थ्याङ्क्स विक्रम, थ्याङ्क यू नेपाल टेलिकम। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। मैले प्राविधिक सरलाई बोलाएको छु नि। नमस्ते। नमस्ते। किन, केही बिग्रेको छैन त? उहाँ अफिसमा नेपाल टेलिकमको FTTH जडान गरेर माहौलै खुसियाली छ। अब हाम्रो घरमा पनि आजै जडान गर्नु पर्यो। मैले त उहाँ सरलाई लिएर आएको जडान गर्नलाई। बिमला, नेट आयो? आयो। नवीनतम प्रविधिको नेपाल टेलिकमको FTTH मार्फत एकैसाथ इन्टरनेट, टेलिफोन र टेलिभिजन पनि प्रयोग गर्न सकिन्छ। घर घरमा फाइबर सेवा। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई पुनः स्वागत छ यो छोटो व्यापारिक विश्रामपछि। यतिखेर तपाईँहरू टिभी टुडे एचडीको विशेष कार्यक्रम जनताका कुरा हेर्दै हुनुहुन्छ र जनताका कुरामा हामी विशेष गरी पछिल्लो समय देशमा पेन्डेमिकको सिचुएसन छ, तर यसलाई आज हामी धेरै कोट्याउने पक्षमा छैनौँ, किनभने यतिखेर राजनीतिक सरगर्मी बढेको छ र आज दिनभरि संसदमा चाहिँ जुन खेल देखियो कि आरोप प्रत्यारोपका बीचबाट चाहिँ संसदमा चाहिँ प्रधानमन्त्रीले विश्वासको मत लिने प्रयास गर्नुभयो, तर उहाँले विश्वासको मत लिन सक्नु भएन। अर्थात् विश्वासको मत
उहाँको खारेज भयो, अर्थात् उहाँको विपक्षमा चाहिँ बढी मत गयो। उहाँले विश्वासको मत जित्न नसकेपछि उहाँले अब स्वतः अल्पमतमा परिसकेपछि राजीनामा दिएर बाटो प्रशस्त पार्नुहुन्छ, या भनौँ विकल्पको रूपमा जसरी अहिले चाहिँ प्रतिपक्ष दलहरूसँगै जुन एउटा संयुक्त सरकारको रूपमा चाहिँ उहाँहरूले गठबन्धनको सरकार बनाउने प्रयास गरिरहनु भएको छ, दुई वा दुई दलभन्दा बढीको चाहिँ संयुक्त सरकारको प्रयास अन्तर्गत संविधानको धारा 76 को 2 अन्तर्गत उहाँहरूले नयाँ सरकार बनाइदिने प्रक्रियालाई अगाडि बढाइदिन अर्थात् थालनी गरिदिन राष्ट्रपतिज्यू समक्ष पत्राचार गरिसकेको परिस्थितिमा अब राष्ट्रपतिज्यूले चाहिँ यस विषयमा चाहिँ के निर्णय गर्नुहोला त्यो पनि हेर्न बाँकी छ। किनभने यो परिस्थितिमा यदि प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा राष्ट्रपतिज्यूले संविधानको धारा 76(2) होइन, संविधानको धारा 76 को 3 अन्तर्गत एकल लार्जेस्ट पार्टीको रूपमा चाहिँ नेकपा एमालेको अल्पमतको सरकार बन्न सक्ने र त्यो पनि चुनावमा जान सक्ने सम्भावना पनि छ कि छैन लगायतको विषयमा हामी कुराकानी गर्दैछौँ। र पछिल्लो समय देखिएको यो विकसित घटनाक्रमको बारेमा हामीले कुराकानी गरिरहेका छौँ र ताजा प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ। यतिखेर संसदमा चाहिँ प्रधानमन्त्रीले विश्वासको मत जित्न सक्नु भएन र यो सँगै राजनीति सरगर्मी बढेको छ। अब नयाँ विकल्पको रूपमा प्रधानमन्त्रीको विकल्प को हुन सक्छ? शेरबहादुर देउवाको नेतृत्वमा अब नयाँ सरकार बन्ने प्रबल सम्भावना बढेर गएको छ। यस्तो परिस्थितिमा चाहिँ आज संसदमा 232 वटा सांसदहरूको उपस्थितिमा चाहिँ 27 जना अनुपस्थित रहनुभयो कुल सदस्यहरूमध्ये। त्यसमा पनि तपाईँको 15 जना चाहिँ तटस्थ रहनुभयो र कुनै उहाँहरू स्ट्यान्ड गर्नुभयो, कुनै पनि पक्षमा उहाँहरूको चाहिँ मत जाहेर भएन, उहाँहरू चाहिँ स्ट्यान्ड गरिदिनु भयो अर्थात् उहाँहरू चाहिँ तटस्थ बसिदिनु भयो। र त्यसै गरी 93 सांसद जो नेकपा एमालेका सांसदहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा विश्वासको मत दिए, त विपक्षमा चाहिँ उहाँलाई विश्वासको मत दिन सकिन्न भन्ने पक्षमा चाहिँ 124 मत परेसँगै प्रधानमन्त्रीले चाहिँ विश्वासको मत गुमाउनु भएको छ। अब उहाँ के गर्नुहुन्छ यो भने हेर्न बाँकी छ। संसदभित्र चाहिँ आज प्रधानमन्त्रीले विश्वासको मत गुमाइसकेपछि अब नयाँ विकल्पको सरकार बनाउन संयुक्त पहल भएको छ र राष्ट्रपति ज्यू समक्ष चाहिँ 3 प्रतिपक्ष दल नेपाली कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी उपेन्द्र यादव समूहले चाहिँ यतिखेर सम्माननीय राष्ट्रपति यतिखेर विद्यादेवी भण्डारी समक्ष संविधानको धारा 76 को 2 अन्तर्गत चाहिँ नयाँ सरकार बनाउने प्रक्रिया अगाडि बढाइसक्नु आग्रह गर्नुभएको छ। यो प्रक्रिया अगाडि बढाउन या थालनी गर्न प्रधानमन्त्रीको विषयमा चाहिँ राष्ट्रपति के गर्नु होला, यस सवालमा ताजा प्रतिक्रिया लिँदैछौँ। यतिखेर हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता, स्थायी कमिटी सदस्य, मान्य सांसद, प्रतिनिधि सभा सदस्य देवेन्द्र पौडेल हुनुहुन्छ। उहाँलाई म यो विशेष लाइभमा स्वागत गर्न चाहन्छु। पौडेलज्यू, यहाँलाई स्वागत छ यो विशेष लाइभमा। धन्यवाद यहाँलाई पनि। अब आज संसदभित्र जुन देखियो यसको मेसेज के हो? प्रधानमन्त्री अल्पमतमा पर्नुभयो, उहाँले प्रधानमन्त्रीले आफैले बोलाएको सदनमा म विश्वासमा छु भन्ने कुरा प्रकट गरेर खोज्नुभएको थियो। उहाँ चाहिँ अल्पमतमा परेर यो देशको संविधान प्रणाली पद्धति सबैसँग उहाँले गरेका क्रियाकलापप्रति विमति राख्दै बहुमत सांसदहरूले उहाँको प्रस्तावलाई अस्वीकृत गरिदिए र स्वतः संविधानको धारा 100 को उपधारा 3 अनुरूप चाहिँ उहाँको पद स्वतः जाने कुरा त्यहाँ उल्लेख छ। यसपछि लगत्तै धारा 76 को उपधारा 2 अन्तर्गतको सरकार बन्ने प्रक्रिया अगाडि बढ्छ। त्यति विश्वस्त हुनुहुन्छ तपाईहरु? प्रधानमन्त्रीको आजको हुंकार हेर्दाखेरि संविधानको धारा 76 2 मा जान्छ कि 3 मा जान्छ? संविधानै मान्दिने भन्ने कि त जे पनि गर्न सकिने भयो। संविधानै मान्दिने, मैले विधि मान्दिने, यी धारा संविधानका पद्धति प्रणाली सबै केही पनि जरुरी छैन, मैले जे भन्ला त्यही गर्छु भनेर सोध्नुभयो भनेदेखि त कसैले केही त्यसको उत्तर दिन सक्ने हामीसित ठाउँ रहँदैन। विधि विधान पद्धति प्रणाली सिस्टम सबै मान्ने भनेदेखि संविधानमा स्पष्ट रूपमा लेखिएको छ। संविधानमा लेखिए अनुरूप सदनभित्र विश्वासको मत गुमेको प्रधानमन्त्रीले फेरि मै सरकार चलाउँछु भन्ने जतिको अनैतिक अरू केही पनि हुँदैन। अब राजीनामा उहाँले दिने संकेत देख्नुहुन्छ तपाईँ? अब यो उहाँले नै भन्ने कुरा हो। यति हुँदाखेरि पनि उहाँले राजीनामा नदिकन फेरि सरकार चलाउँछु भनेर विभिन्न तानाबाना बुझ्नुहुन्छ भनेदेखि यो जतिको चाहिँ नाङ्गोपना राजनीतिमा कहीँ पनि हुँदैन। यो त नेपालमा मात्रै अपवाद देखा पर्यो। सदनभित्र विश्वास गुमाइसकेपछि पनि मै हुँ प्रधानमन्त्री, मै नै चलाउँछु, मलाई कोही पनि छैन भन्ने संसारभरि तपाईँले हेर्नुभयो भने कहीँ देख्नुहुन्न। त्यस्तो भयो भने त्यसले के संकेत दिन्छ, के सन्देश हुन्छ जनता? मलाई भन्नुहोस् त। अब त्यसले त चाहिँ यो सबै सिस्टम पद्धति प्रणालीलाई नमानेको, एकदम मूर्खाइ गरेको र कहीँ कतै पनि विधिको शासन कानुनी राज नभएको कुराको प्रत्याभूत दिलाउँछ। अबको निकास के? जस्तो अहिले भर्खरै मात्र संयुक्त विज्ञप्ति जारी भएको छ, त्यो अब विज्ञप्ति पनि राष्ट्रपति उहाँले चाहिँ आफ्नो पोजिसनमा मत कम पाइसकेपछि स्वतः चाहिँ अरू विपक्षीहरूले हामी चाहिँ धारा
मैले अहिले भनेपछि 76 को उपधारा 2 अनुरूपकै सरकार बनाउन तयार छौँ भनेर राष्ट्रपति कहाँ जानुपर्छ। अब राष्ट्रपतिज्यूले त्यो भूमिका या तपाईँहरूले राखेको प्रस्तावलाई चाहिँ साथ दिनु होला, तपाईँलाई विश्वास छ? राष्ट्रपतिले त संविधान लागू गर्ने होला नि। संविधान, नियम, कानुन, पद्धति सबै कुरा हेर्दाखेरि त माननीय राष्ट्रपतिज्यूले असंवैधानिक कुरालाई त कसरी साथ दिनु होला र? अब यसो भयो भने नेपाली कांग्रेसको नेतृत्वमा सरकारमा चाहिँ तपाईहरु समर्थन गर्न तयार हो? हामी तयार छौँ, हामी तयार छौँ। हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्यांक यू सो मच। धन्यवाद। यतिखेर हामीसँग नेकपा माओवादी केन्द्रका नेता यतिखेर हामीसँग देवेन्द्र पौडेल हुनुहुन्थ्यो। उहाँसँग विशेष गरी पछिल्लो समय यो सरकारले चाहिँ विश्वासको मत गुमाइसकेपछि अब विकल्पको रूपमा चाहिँ के हुन सक्छ भन्ने विषयमा रहेर हामीले कुराकानी गर्दै थियौँ। उहाँसँग विशेष गरी पछिल्लो समय नेकपा माओवादी केन्द्रको चाहिँ समर्थनमा चाहिँ अब नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्ने भएको छ। त्यसैगरी प्रतिपक्षकै दलको रूपमा रहेको जनता समाजवादी पार्टीको चाहिँ एउटा समूह जो चाहिँ उपेन्द्र यादव अध्यक्ष रहेको पार्टी पनि यसमा चाहिँ सहमत देखेको छ र संयुक्त विज्ञप्ति जारी भएको छ। प्रधानमन्त्री के राष्ट्रपतिज्यूले यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? संविधानको पालना गर्नुहुन्छ या भनौँ उहाँले फेरि संविधानको धारा 76 को 3 अन्तर्गत प्रधानमन्त्री केपी शर्मा ओलीलाई अल्पमतको सरकारको नेतृत्व गराउनुहुन्छ? यी लगायतको विषयमा थप कुराकानी गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, यतिखेर यो देशको सरगर्मी बढेको छ, राजनीतिले नयाँ मोड लिएको छ। यतिखेर हामीसँग ताजा प्रतिक्रियाका निम्ति आज संसदमा पनि कडा रूपमा प्रस्तुत हुनुभयो र प्रधानमन्त्री केपी शर्मा ओली अल्पमतमा परेसँगै अब नयाँ विकल्पको रूपमा नयाँ सरकार बन्ने भएको छ। यस्तो परिस्थितिमा संयुक्त पहल कदमी र संयुक्त विज्ञप्तिको औचित्य के हुन सक्छ भन्ने सवालमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग यतिखेर जनता समाजवादी पार्टीका प्रभावशाली नेता एवं अध्यक्ष उपेन्द्र यादव हाम्रो टेलिफोनमा हुनुहुन्छ। उहाँलाई म यो विशेष लाइभमा स्वागत गर्न चाहन्छु। यादवजी, यहाँलाई स्वागत छ यो विशेष लाइभमा। धन्यवाद। अब आज तपाईहरुले प्रधानमन्त्रीका विपक्षमा मत जाहेर गर्नुभयो, प्रधानमन्त्री अल्पमतमा पर्नुभयो, नयाँ विकल्पको रूपमा चाहिँ सरकार बनाउने तयारी गरिरहँदा आजको संसदमा देखिएको खेल र यसको जनतामा मेसेज के हो? अब जनताले र संसदले दुवैले जनताले चाहेको अनुसार संसदले दिएको मेसेज के हो भने अब परिवर्तनकारी लोकतान्त्रिक शक्तिहरू, संघीयता पक्ष शक्तिहरू को चाहिँ विकल्प दिनुपर्छ र संसदले अब विकल्प दिनेछ। भने अब प्रधानमन्त्री अल्पमतमा परिसक्नु भएको छ, तपाईहरुले संयुक्त अल्पमतमा परिसक्नु भएन, म प्रधानमन्त्री अहिले पदमुक्त भइसक्नु भएको छ। तर उहाँले पद नछोड्ने जस्तो संकेत गरिरहनु भएको छ। अहिले पनि राजीनामा दिनुभएको छैन नि। अविश्वासको मत प्राप्त नगरेको या पारित नभएपछि स्वतः पदमुक्त हुन्छ भन्ने संवैधानिक व्यवस्थै छ। उहाँले नै बनाएको संविधान हो, मैले होइन। भने संविधानको धारा 100 को उपधारा 3 बमोजिम प्रधानमन्त्री त्यसो भए पदबाट चाहिँ आज चोइट भइसक्नु भयो हैन? अहिले मुक्त भइसक्नु, उहाँले पारित हुने बित्तिकै पदमुक्त हुन्छ। अब तपाईहरुले संयुक्त यो विज्ञप्ति जारी गर्नु भएको छ शेरबहादुर देउवा। हामीले के भनेछ भन्दाखेरि विधि प्रक्रिया अनुसार संवैधानिक व्यवस्था अनुसार चाहिँ के छ भने अब सरकार निर्माणको प्रक्रियाका लागि राष्ट्रपतिले आह्वान गर्नुपर्छ। अब राष्ट्रपतिज्यूले तपाईहरुले दिएको यो प्रस्तावलाई चाहिँ स्वीकार्नुहुन्छ त? अब त्यो त राष्ट्रपतिले जवाब दिने हो नि। स्वीकार मतलब विधि र प्रक्रिया र संविधानलाई त स्वीकार्नुपर्छ। संविधानको संरक्षक राष्ट्रपति हो। अब यस्तो परिस्थितिमा चाहिँ राष्ट्रपतिको भूमिका पछिल्ला केही हामीले वर्ष यता हेरिरहँदाखेरि प्रधानमन्त्रीसँग निकटता देखिरहँदाखेरि संविधानको धारा 2 अन्तर्गत उहाँले जानुहुन्छ कि 76 को 2, 76 को 3 मा चाहिँ फेरि गएर प्रधानमन्त्रीलाई चाहिँ समर्थन गरिदिने 2 अनुसार जानुपर्छ भन्ने हाम्रो चाहिँ के छ मान्यता हो। संवैधानिक व्यवस्था पनि त्यही हो। अब यस्तो परिस्थितिमा नयाँ विकल्पको सरकार आइरहेछ, यो पेन्डेमिकको सिचुएसनमा अब नेपाली कांग्रेसको नेतृत्वमा तपाईहरु सरकार बनाउन तयार हुनुभएको हो? हैन, विकल्प दिनुपर्छ भनेर लागिसकेपछि सहमतिका आधारमा चाहिँ के छ भने विकल्पको तयारी हुन्छ। अब आज मलाई एउटा मनमा लागेको प्रश्न, धेरै जनताले पनि हेरेका छन्, तटस्थ बस्ने साथीहरू तपाईकै पार्टीको ठूलो समूह चाहिँ आज तटस्थ बसिदियो, यसको मेसेज के हो? हैन, यो त के हो भन्दाखेरि हामीले सबैले आफ्नो आफ्नो स्वविवेकले मतदान गर्ने, पक्षमा विपक्षमा वा तटस्थ बस्ने भनेर पार्टीले दिएको निर्देशन र निर्णय नै हो। उहाँहरूले सहयोग गरेको जस्तो देखियो कि असहयोग गरेको जस्तो देखियो त तपाईहरुलाई? हैन, त्यो त अब निर्णय हो, सबैले आफ्नो आफ्नो विवेकका प्रयोग गरे र त्यो विवेकको प्रयोग गर्न भनेर पार्टीले छुट दिएकै हो। त्यसकारणले अन्यथा यसलाई लिनु हुँदैन। अनि तपाईहरुले आज गरेको निर्णय साच्चै आज प्रतिगमनका विरुद्धको यो लडाईँमा चाहिँ जित भएको महसुस गर्नु भएको छ? के हो भने प्रतिगमनकै विरुद्धको सङ्घर्ष र प्रतिगमनका सम्भावनाहरू अझै पनि जारी छन्। त्यो खतरा अझै पनि छ लोकतन्त्रमाथि, संघीय गणतन्त्रमाथि। त्यो खतरालाई चाहिँ के छ भन्दाखेरि रौन्जेल चाहिँ के छ संघीयता पक्षधर, लोकतन्त्र पक्षधर शक्तिहरू चनाखो रहनुपर्छ। यति सहज देख्नुहुन्छ प्रधानमन्त्रीले पद छोड्नु होला भनेर तपाईँ? अब हेर्नुहोस् के हो त भन्दाखेरि त्यो समयले बताउँछ। तर उहाँले अब
जनमतको कदर, संसदले दिएको म्यान्डेटलाई स्वीकार गर्नु नै उहाँको हितमा छ। अब मलाई जाँदा जाँदै अहिले बन्ने नयाँ सरकार, अब जस्तो तपाईँहरूले प्रस्ताव राख्नु भएको छ, राष्ट्रपतिज्यूले तपाईँहरूको प्रस्तावलाई स्वीकारी दिनुभयो भने नयाँ विकल्पको सरकार बन्ला। आज तपाईँले संसदमा पनि भन्नुभयो कि साँच्चीकै जनताको अवस्था यस्तो छ। यी लगायतका विषय जनजीविकाको सवालमा र अहिले देखेको यो पेन्डेमिकको सिचुएसनमा अब आउने सरकारले चाहिँ कसरी चाहिँ जनतामुखी काम भएर काम गर्छ? पहिला सरकार त बन्न दिनुहोस्, त्यसपछि नै योजना बन्छ। तपाईँहरू तयार, त्यसो भए तपाईँहरू गठबन्धनको सरकार बनाएर चाहिँ जनताको समस्या समाधान गर्न सक्नुहुन्छ भने मैले होइन। अब के छ भन्दाखेरि सरकार पहिला बन्न दिउँ, सरकार कसरी बन्छ, कसको बन्छ, कुन दिशा मुलुक जान्छ। तर जुनसुकै सरकार बने पनि, जुनसुकै व्यक्ति सरकारमा गए पनि जनताको, गरिब जनताको समस्या हल गर्नुपर्छ। हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। यतिखेर हामीसँग जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव हुनुहुन्थ्यो। उहाँसँग हामीले विशेष गरी यो संसदमा चाहिँ आज अविश्वासको प्रस्तावको रूपमा या विश्वासको विपक्षमा चाहिँ मत जाहेर गर्नुभयो र उहाँहरूको ठुलो समूह अहिले पनि हेर्ने हो भने एक थरी समूह चाहिँ तटस्थ बसिदिँदा पनि उहाँहरूले चाहिँ यसलाई कसरी हेर्नुभएको छ, साँच्चीकै यो प्रतिगमन विरुद्धको लडाइँमा उहाँहरूको आजको मत जाहेरले चाहिँ के सन्देश हो लगायतको विषयमा, अब बन्ने विकल्पको सरकारमा साँच्चीकै कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन तयार हुनुभएको भन्ने लगायतका विषयमा कुराकानी गर्यौँ। कार्यक्रममा म छोटो ब्रेकमा जान्छु, ब्रेकपछि पुनः आउनेछु। जिन्दगी ठट्टा होइन, त्यसैले यस विकराल महामारीमा घरभित्रै बसी सुरक्षित कारोबारको लागि ग्लोबल आइएमई ब्याङ्कको मोबाइल ब्याङ्किङ एप प्रयोग गरौँ। आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित राख्न सहयोग पुर्याऊ। ग्लोबल आइएमई ब्याङ्क। मैले प्राविधिक सल्लाह बोलाएको छु नि। नमस्ते। किन केही बिग्रेको छैन त? उहाँ अफिसमा नेपाल टेलिकमको एफटिटिएच जडान गरेर माहौलै खुसियाली छ। अब हाम्रो घरमा पनि आजै जडान गर्नु पर्यो। मैले त उहाँ सरलाई लिएर आएको जडान गर्नलाई। बिमला, नेट आयो? आयो। नवीनतम प्रविधिको नेपाल टेलिकमको एफटिटिएच मार्फत एकैसाथ इन्टरनेट, टेलिफोन र टेलिभिजन पनि प्रयोग गर्न सकिन्छ। घर घरमा फाइबर सेवा। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई पुनः स्वागत छ यो छोटो व्यापारिक विश्रामपछि। विशेष गरी यतिखेर देशको राजनीति बडो सरगर्मी बढेको छ र एकातिर कोभिड-19 को संक्रमण त अर्कोतिर देशको राजनीतिले कुन मोड लिन्छ भन्ने परिस्थिति सुरु भएको छ। किनभने संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले आज विश्वासको मत प्राप्त गर्न सक्नु भएन र यो सँगै उहाँ अल्पमतमा परिसक्नु भएको छ। संविधानको धारा 100 को 1 अन्तर्गत उहाँले चाहिँ विश्वासको मत लिनुभएको थियो, तर विश्वासको मत प्राप्त नभएसँगै 100 को 3 मा उहाँ चाहिँ स्वतः पदमुक्त हुनुपर्ने हो। तर अहिले पनि उहाँ चाहिँ संविधानको धारा 76 को 3 अन्तर्गत नयाँ प्रधानमन्त्री बन्ने सम्भावना पनि बढेर गएको छ। यसै सवालमा रहेर कुराकानी गर्दैछौँ। यतिखेर हामीसँग कुराकानीको निम्ति यो विशेष लाइभमा राष्ट्रिय जनमोर्चाका केन्द्रीय अध्यक्ष, प्रभावशाली नेता, कम्युनिस्ट आन्दोलनका चाहिँ प्रभावशाली व्यक्तित्व आजको यो विशेष लाइभमा हुनुहुन्छ चित्रबहादुर केसी। उहाँलाई म यो विशेष लाइभमा स्वागत गर्न चाहन्छु। केसीज्यू, यहाँलाई स्वागत छ यो विशेष लाइभमा। धन्यवाद। अब आज प्रधानमन्त्रीज्यूले चाहिँ संसदमा विश्वासको मत गुमाउनु भयो र विपक्षीहरूले चाहिँ उहाँका विपक्षमा चाहिँ मतदान गरेसँगै यसको मेसेज के पाउनुभयो तपाईँले? के हो यसको सन्देश? यो चाहिँ यो उलोनी चराले बाटामा गुण लाग्छ अरे। जुन चरो उलोनु छ त्यसले बाटोमा सबै देख्ने ठाउँमा गुण लगाउँछ अरे, त्यही भयो। खास यसको अर्थ अझ बुझ्ने गरेर जनताले अब जुन चरो उलन परेको छ, मेटिन सिद्धिन परेको छ, त्यसले बाटोमा लाउँछ अरे कि गुण सबै देख्ने ठाउँमा। भने आज प्रधानमन्त्रीज्यूले को चाहिँ पक्षमा मत देखेन, 93 जना भयो। तपाईँहरूले पनि विपक्षी गठबन्धनमै चाहिँ उहाँले म जित्छु भनेर मत राख्दै राख्नु भएको होइन। यो दुनियाँको आडी तपाईँ चाहिँ मुख लुकाउनलाई अब सकिन्न, अब चलाउन सकिन्न भनेर तपाईँ चाहिँ यो अहिले लिने हो कि विश्वास मत कि पहिले लिने हो भन्नु न। संसद डिजर्भ नगरेर त्यतिखेरै तत्कालीनमा पुस 5 गते भन्दा पहिले लिनु पर्थ्यो भन्ने यहाँको चाहिँ मनसाय हो त? त्यसो भए जब चाहिँ संसद चाहिँ त्यो संसद विघटन गरेको कुरालाई चाहिँ सर्वोच्चले बजर गरेपछि त्यसै दिन होइन, राजीनामा दिनुपर्ने, सत्ताबाट हट्नुपर्ने त्यसै दिन होइन। अब संसद चाहिँ अब विघटन गर्ने, पार्टी चाहिँ छेद विच्छेद गर्ने, संविधानलाई विच्छेद गर्ने, अनि कुरा चाहिँ अब ठुल्ठुला गर्ने। अब अहिले तपाईँ चाहिँ उहाँले विश्वास मत
पाउँछु भनेर होइन नि अहिले भोट लिएको उहाँलाई सबै थाहा छ। किन गर्नुभयो त? अहिले पनि आशंका हो त त्यसो भए प्रधानमन्त्री पदबाट राजीनामा दिनुहुन्छ भन्ने लाग्छ तपाईँलाई? के गर्नुहुन्छ भन्ने कुरा तपाईँ चाहिँ अहिले पनि कसैले भन्न सक्दैन। उहाँले जे पनि गर्न सक्नुहुन्छ। किन यस्तो हुनुभयो? प्रधानमन्त्री विश्वासको मत गुमेपछि उहाँ त स्वतः संविधानको धारा 100 को उपधारा 3 बमोजिम पदमुक्त हुनुपर्ने होइन? हो त। तर उहाँ त अहिले पनि संविधानको धारा 76 को 3 अन्तर्गतमा प्रधानमन्त्री हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। हेर्नुहोस् उहाँका पक्षधरहरू जुन बेलामा चाहिँ सर्वोच्चले अब संसद उहाँले विघटन गरेको संसद चाहिँ बिउताइदियो, बदर गरिदियो, त्यसै दिन उहाँले चाहिँ नैतिकताको आधारमा राजीनामा दिएर बाटो सफा गर्नुपर्थ्यो। त्यो त गर्नु भएन उहाँले। उहाँले त चाहिँ अब संविधान ध्वस्त पार्नुभयो, संसद ध्वस्त पार्नुभयो र आफ्नो पार्टी चाहिँ छेदविछेद पार्नुभयो। अनि अब अहिले उहाँले चाहिँ के गर्ने सुरले उहाँका सल्लाहकारहरूले पछौट लाउनेहरूले उहाँलाई के सुझाव दिएका छन् अब त्यही गर्नलाई उहाँले के लाग्छ तपाईँलाई? अब प्रधानमन्त्री केपी शर्मा ओलीले के गर्नु होला जस्तो तपाईँलाई लागिरहेको छ? अब जे गर्नुहुन्छ पछि उहाँले गरेपछि थाहा पाउँला। उहाँले राम्रोको लागि यो चाहिँ आज विश्वास मत दिनुभयो। अब यो विशेष अधिवेशन उहाँले रेगुलर अधिवेशन भन्दा विशेष अधिवेशन बोलाउनु भयो, तर आज विपक्षमा उहाँका विपक्षमा ठुलो मत पर्यो। 124 जनाले मत जाहेर गर्नुभयो। तपाईँको पार्टीले उहाँलाई समर्थन गरेन। तपाईँको पार्टीले नयाँ विकल्पको रूपमा जाने निर्णय गर्यो। अब नयाँ विकल्पको रूपमा भर्खरै संयुक्त विज्ञप्ति आएको छ। मैले तपाईँभन्दा पहिले उपेन्द्र यादवसँग प्रतिक्रिया लिएको थिएँ। हामी नयाँ विकल्प खोज्छौँ, राष्ट्रपतिज्यूले चाहिँ नयाँ सरकार बनाउने बाटो खोल्नुपर्छ भनिरहनु भएको छ। तपाईँ विश्वस्त हुनुहुन्छ प्रधानमन्त्री नयाँ बनाउने सवालमा? संविधानको धारा 76 को 2 अन्तर्गत राष्ट्रपतिज्यूले चाहिँ त्यो बाटो खोल्नु होला? सरकार प्रमुख राष्ट्र प्रमुखको भिडी मतमा देशले जुन खालको हन्डर खायो, मुलुकलाई जुन अप्रजातान्त्रिक, अलोकतान्त्रिक, असंवैधानिक बाटो हिँडाइरहेका छन्, यिनीहरू चाहिँ यही गर्छन् भनेर अहिले भन्नै सकिन्न। जे पनि गर्छन्। अब जनता चाहिँ अब तपाईँ आफै मान्दैनन्। तपाईँ आफै पनि अहिले चाहिँ यो देशको चाहिँ जिउँदो जाग्दो एउटा इतिहास हो नेपाली कम्युनिस्ट आन्दोलनमा। आज कम्युनिस्टहरूको चाहिँ यो अभिगत, आज माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतमहरू चाहिँ संसदमा जानु भएन। संसदमा वामदेव त हुनुहुन्न, तर उहाँ चाहिँ राष्ट्रिय सभामा हुनुहुन्छ। तर मेजर दलका चाहिँ नेताहरू आज गएनन्। यसलाई कसरी हेर्नु भएको छ तपाईँले? कम्युनिस्ट भएको भए त यसो गर्दै गर्दैनन्। तपाईँहरूले पनि नाम राखिदिएको त। हामीले त नेकपा एमाले भनिरहेको छौँ, उहाँहरूले राखेको जे देखिन्छ त्यही राख्ने। कम्युनिस्ट तपाईँहरूले कम्युनिस्ट भन्नुहुन्छ, अरू लाटेगाँडाले नि हुन्छन्, तर कम्युनिस्टले त यसो गर्दै गर्दैनन्। अब तपाईँहरूले गण्डकी प्रदेशमा पनि नेकपा एमालेको सरकारलाई दिएको समर्थन फिर्ता लिइसक्नुभयो। केन्द्रमा पनि तपाईँहरूले गत केही वर्ष पहिले बन्दा सुरुमा चाहिँ प्रधानमन्त्रीकै पक्षमा हुनुहुन्थ्यो, अहिले आएर विपक्षमा हुनुभयो। यो यसो हेर्दाखेरि चाहिँ नेकपा एमालेको क्रियाकलापबाट तपाईँहरू किन यसरी चाहिँ आत्तिनु भएको? अहिले आत्तिएको होइन, राम्रो काम गर्दाखेरि समर्थन दिएको, गलत काम गर्दाखेरि गलत चाहिदिएको समर्थनमा। त्यही हो। तपाईँ त्यति त बुझ्नु पर्यो नि। राम्रो जुन बेला चाहिँ हामीले हाम्रो आफ्नो संविधान हामी आफै बनाएकोमा भारतले नाकाबन्दी गर्यो, त्यसको विरुद्धमा अब उहाँले अडान दिनुभयो, हामीले समर्थन गऱ्यौँ, नेपाली जनताले पनि समर्थन गर्यो, झन्डै 2/3 बहुमत दियो। अब यस्तो हेरिरहँदाखेरि चित्रबहादुर केसीज्यू, तपाईँ नैतिकताको कुरा गर्ने मान्छे, यो देशमा सन्त साधकीको रूपमा चाहिँ आफ्नो पहिचान बनाउनु भएको, सिम्पल लिभिङ हाई थिङ्किङको एउटा मोडालिटीमा तपाईँले आफ्नो राजनीतिक जीवन बिताइरहनु भएको छ। यो नेपालको राजनीतिमा पछिल्लो समय नैतिकताको खरेडी परेको देखिन्छ। प्रधानमन्त्रीज्यू पनि त्यो हेरिरहँदा हामी देखिरहेका छौँ। यो अहिलेको सिचुएसनमा उहाँ अल्पमतमा परेसँगै, विश्वासको मत नपाएसँगै यो नैतिकता देखिएन। किन नेपाली राजनीतिमा नैतिकता खरेडी पर्यो केसीज्यू? देशमा राजनीतिक क्रान्ति हुन बाँकी छ। यिनीहरूले चाहिँ अवसरवादीहरूले राजनीतिक क्रान्ति सकियो, अब आर्थिक क्रान्ति गर्ने भने नेपाली जनतालाई झुटको खेती गरेका थिए। अहिले पनि देश अर्ध औपनिवेशिक अवस्था छ। विदेशीहरू रहेको मान्छे त आएर यहाँ सञ्चालन गरिरहेको छ। त्यो सबै गतिविधि अहिले पनि पहिले पनि संसद विघटन गर्नुभन्दा पहिले त रहेको अध्यक्ष आएको थियो, त्यहाँ आएर चाहिँ डेरा जमाएर बसेर अनि यो बाटो हिँड्न लाएर गएको कसलाई थाहा छैन। त्यसो भएर अहिले पनि नेपाल चाहिँ आर्थिक क्रान्ति बाँकी छ। देश अर्ध औपनिवेशिक अवस्था छ, देश अर्ध सामन्ती अवस्था छ। त्यसो हुनाले नेपाली जनताले राजनीतिक क्रान्ति सकियो, अब आर्थिक क्रान्ति भयो। जुन उनले झुटको खेती गरेका थिए, त्यो राजनीतिक क्रान्ति सिद्धिएको छैन भन्ने कुरा यी विभिन्न घटनाले चाहिँ प्रमाणित गरेको छ। र मुलुकलाई, नेपाललाई तपाईँको चाहिँ विदेशीहरूले आफ्नो एउटा प्ले ग्राउन्ड गराएका छन् र
विदेशीहरूको योजनामा विदेशी इसारामा यिनीहरू नाचिरहेका छन्। म जाने कुरा त्यही। अब अन्त्यमा यो स्वास्थ्य सङ्कट छ, आज अस्पतालमा जनता रोइरहेको छ, मान्छेले औषधि नपाएर, अक्सिजन नपाएर, एम्बुलेन्स नपाएर मर्नु परेको छ। यो घटनाक्रमहरू हेर्दाखेरि यो देशको राजनीति हामी यस्तै हो गर्ने, जनताभन्दा व्यक्तिगत स्वार्थ, पार्टीगत स्वार्थ, आफ्ना लागि, गुटका लागि, पदका लागि, शक्तिका लागि, यो राजनीतिलाई कसरी हेर्नुहुन्छ केसीज्यू? जनता कहाँ छन्, के गर्दैछन्, जनताको चिन्ता कसैलाई देखेन यहाँ, आफ्नै कुर्सीको मात्र चासो देखियो, चिन्ता देखियो। हेर्नुहोस्, यो चाहिँ जनताप्रतिको विश्वासघात हो, राष्ट्रप्रति चाहिँ विश्वासघात हो र राजनीति गर्नेहरूले तपाईँको चाहिँ नि आफ्नो निजी स्वार्थ, निजी महत्त्वाकांक्षा, सत्ता स्वार्थको लागि, आफ्नो तपाईँको चाहिँ नि भोग विलासको लागि, सत्ता चाहिँ स्वार्थको लागि जे पनि गरे जनतालाई चाहिँ धोका भयो। जनताले यो हिसाब किताब चाहिँ इतिहास रहेसम्म तपाईँको चाहिँ यो हिसाब किताब नेपाली जनताले गर्छ। हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु बडो महत्त्वपूर्ण समयका लागि केसीज्यू। धन्यवाद। हस्, थ्याङ्क यू सो मच। यतिखेर हामीसँग राष्ट्रिय जनमोर्चाका केन्द्रीय अध्यक्ष चित्रबहादुर केसी हुनुहुन्थ्यो। विशेष गरी यतिखेर संसदमा चाहिँ विश्वासको मत प्रधानमन्त्रीले गुमाइसक्नु भएको छ। संविधानको धारा 101 अन्तर्गत उहाँले विश्वासको मत लिनुभएको थियो, तर संविधानको धारा 100 अन्तर्गत उहाँ स्वतः पदमुक्त हुनुपर्ने हो। तर यतिखेर विपक्षी गठबन्धन विशेष गरी काङ्ग्रेस, माओवादी केन्द्र र चाहिँ जनता समाजवादी पार्टीको बीचमा चाहिँ संयुक्त सरकार बनाउने पहल कदमी अन्तर्गत संविधानको धारा 76 को 2 अन्तर्गत नयाँ सरकारका लागि पहल गर्न र चाहिँ त्यसका लागि बाटो प्रशस्त पार्नका निम्ति राष्ट्रपतिज्यू समक्ष उहाँहरूले पत्राचार गरिसक्नु भएको छ। यस्तो परिस्थितिमा चाहिँ अब नयाँ विकल्पको सरकार बन्ला या प्रधानमन्त्रीले संविधानको धारा 76 को 3 अन्तर्गत वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै अल्पमतको सरकारको नेतृत्व गराउनु होला। यो भने विकसित घटनाक्रमले के हुन्छ हेर्न बाँकी छ। कार्यक्रम हेरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कोरोना महामारीको सङ्कट छ, यस घडीमा चाहिँ हामी सबै सुरक्षित रहौँ, घरभित्रै बसौँ, घरभन्दा बाहिर निस्किँदा मास्कको सेनिटाइजर र त्यसै गरी हातहरू धुने बानीको विकास गरौँ। स्टे होम स्टे सेफ भन्दै म कार्यक्रमको प्रस्तुता नवराज पनि आजलाई कार्यक्रमबाट बिदा हुन्छु। हवस्, नमस्कार।